नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आउँदो चुनावमा पनि सत्ता गठबन्धनलाई निरन्तरता दिने कांग्रेसको निर्णय। भातृ संस्थालाई साउनभित्र पूर्णता दिइने, संविधानको रक्षा गर्न सरकार सफल भएको निष्कर्ष। प्रतिनिधि सभाको कार्यकालबारे विज्ञहरूबाट आयो फरक मत। उम्मेद्वारको मनोनयनसँगै कार्यकाल सकिने सभामुखको भनाई। थप परामर्शमा जुट्नुपर्नेमा प्रधानमन्त्रीको जोड। पछिल्लो एक सातादेखि कोरोना संक्रमितको संख्यामा आक्रामक वृद्धि। आजै एकै दिन 457 जना संक्रमित थपिए। संक्रमितको संख्या 1776 पुग्यो। अविरल वर्षापछि काठमाडौँमा खोला नाला उद्लिए। खोला आसपासका स्थानीय सशंकित। भोलिदेखि पश्चिम क्षेत्रमा भारी वर्षा हुने मौसमविदको पूर्वानुमान। र भारतमा राष्ट्रपति चयनका लागि निर्वाचन सम्पन्न। कैयौं राज्यमा भोट क्रस भएको अनुमान। आउँदो बिहीबार मत परिणाम सार्वजनिक हुने। अब समाचार विस्तारमा। सभामुख अग्नि प्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको छ। आज सिंहदरबारमा पत्रकारसँग भेटघाट गर्दै सभामुख सापकोटाले वर्तमान प्रतिनिधि सभाको कार्यकाल आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको हो। उहाँले आइतबार प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र आफूबीच छलफल चलेको भन्दै सबैको बुझाइ मनोनयन दर्ता गर्ने दिनसम्म रहन्छ भन्ने रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा छलफल गर्दै जाने र छलफलबाट आएको निष्कर्ष अनुसार गर्ने भन्नुभएको सभामुख सापकोटाले जानकारी दिनुभयो। उपसभामुखको थियो शपथ थियो, त्यहाँ चाहिँ हामी सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू र एकैछिनपछि चाहिँ माननीय उपसभामुखज्यू पनि आउनुभएको थियो। त्यहाँ चाहिँ हाम्रो छलफल चल्यो हैन। अनि अब त्यहाँ छलफल चलिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले भनेकै कुरा भनेपछि तपाईँलाई अब छलफल गर्दै जाउँ, के निष्कर्ष निस्किन्छ त्यही अनुसार गर्ने भन्ने कुरा भयो। सभामुख सापकोटाले प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा संविधानविदहरूसँग छलफल गर्नु आवश्यक रहेको पनि बताउनुभयो। सत्तारूढ प्रमुख दल नेपाली कांग्रेस आगामी प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा पनि सत्ता गठबन्धन बीच तालमेल गर्ने निष्कर्ष निकालेको छ। आज सकिएको केन्द्रीय समिति बैठकको निर्णयार्थ प्रस्तुत गरिएको प्रस्तावमा आउँदा दुवै चुनावमा कांग्रेसलाई स्पष्ट बहुमत हुने गरी संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै स्थिर सरकार मार्फत सम्बोधन गर्न सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरिएको हो। 30 गते सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। त्यसैगरी बैठकले भातृ संस्थालाई साउनभित्र पूर्णता दिने गरेको निर्णय गरेको छ। साथै विभिन्न नयाँ भातृ तथा शुभेच्छुक संस्थालाई मान्यता दिएको छ। सरकारले संविधानलाई ट्र्याकमा ल्याएको बैठकको निष्कर्ष छ। बैठकले कोभिड खोप व्यवस्थापन, एमसीसी अनुमोदन र स्थानीय तहको निर्वाचन लगायतका महत्त्वपूर्ण काममा सरकारले निर्वाह गरेको भूमिकाको प्रशंसा गरेको छ। संसदीय निर्वाचन नजिकै गर्दा दलहरू सम्भावित
राजनीतिक समीकरणको खोजीमा लागेका छन्। कम्युनिस्ट गठबन्धन कि वाम लोकतान्त्रिक गठबन्धन भन्ने दुई विकल्पबारे बहस सुरु भएको छ, जसमा दलहरूको मात्र नभई बाह्य शक्तिको समेत चासो बढेको छ। एक रिपोर्ट। आगामी संसदीय निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धन कि वाम गठबन्धन भन्ने बहस सुरु भएको छ। सत्ता गठबन्धनमै रहेका दलहरू समेत सम्भावित समीकरणको गृह कार्यमा लागि परेका छन् भने नयाँ गठबन्धन एमालेका लागि त अत्यावश्यक नै बनेको छ। वर्तमान गठबन्धन कायम रहे स्थानीय तहको अवस्था भोग्नुपर्ने डर एमालेमा देखिएको छ। यस्तै काङ्ग्रेसलाई दबाब दिन वा पेर्लिनबाट जोगिन समेत नयाँ समीकरणको खोजी आवश्यक रहेको महसुस गठबन्धनकै अन्य दलहरूले गरेका छन्, जसका लागि बाह्य शक्तिको समेत सक्रियता बढेको छ। वर्तमान सरकार को पश्चिमा ढल्काई र आगामी निर्वाचनमा कम्युनिस्ट प्रयोग गरेर बहुमत ल्याउने काङ्ग्रेसको तयारीतर्फ चीन सचेत बनेको छ। फलत वाम एकताका लागि वातावरण बनाउन उसको सक्रियता बढेको हो। तर कम्युनिस्ट भनिएकाहरूमा भने कस्तो वाम एकता भन्ने विषयमा प्रश्न विचार देखिएको छैन। स्वयं माओवादी भित्र भए एमाले अध्यक्ष केपी शर्मा ओली सहितको नभए एमाले बाहेक अन्य बीच वाम एकताको तयारी चलिरहेको छ। नारायण काजी श्रेष्ठ लगायतका नेता भने पुरानो नेकपा बिउताउने पक्षमा देखिएका छन्। तर उनको आह्वानमा कठोर जवाब दिँदै ओलीले काङ्ग्रेसको पुच्छर छोडेर आउन भनेपछि अन्योलता बढेको हो। चौरीको पुच्छर जस्तो काङ्ग्रेसको पुच्छर भएर अनि वामपन्थी पार्टी भनेर हुन्छ। खोइ वामपन्थी पार्टी कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्छ भनेर अदालतमा मुद्दा हाल्न गएको होइन। वामपन्थी संसदले सकिएन, परमादेशबाट मुद्दा लडेर जिताइ पाउँ र सरकार दिलाइ पाउँ वामपन्थी। एमाले र माओवादी दुवैमा वाम एकताको वकालत गर्नेहरू छन्, तर आफू बाहेक अन्यलाई वाम शक्ति नै नमान्ने ओलीको अहङ्कारले यसमा समस्या खडा गरिदिएको छ। यता काङ्ग्रेसले भने आगामी निर्वाचनमा आफूलाई फाइदा हुने गरी गठबन्धन गर्न आवश्यक रहेको निष्कर्षमा पुगेको छ। प्रचण्ड एक्लै चुनाव नलडी कोही न कोहीसँग गठबन्धनमा जाने पक्का भएकोले उनीहरूलाई नरोके आफैलाई क्षति हुने काङ्ग्रेसको बुझाइ छ। फलत पहिलेबाटै कम्युनिस्ट एक हुन नदिने र आफैसँग राख्ने अनि त्यसको फाइदा उठाउने रणनीतिमा रहेका देउवाले यही गठबन्धनलाई टिकाइराख्नु पर्नेमा जोड दिएका छन्। देउवाको यो बुझाइमा गठबन्धनका विषयमा असन्तुष्टि राख्दै आएका नेता डाक्टर शेखर कोइराला समेत सकारात्मक देखिएका छन्। अर्थात् काङ्ग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्नेमा कोइराला पनि सहमत देखिएका हुन्। गठबन्धनको बारेमा नेपाली काङ्ग्रेसमा एकदम सबैले व्यापक रूपमा छलफल हुँदैछ कसरी जाने भन्ने कुरामा। तर गठबन्धन गर्दाखेरि पनि हामीले नेपाली काङ्ग्रेसलाई कमभन्दा कम क्षति हुने गरी हामी गठबन्धनमा जानुपर्छ। यसरी काङ्ग्रेसले आफ्नो बाटो प्रष्ट गर्दा प्रचण्ड भने के गर्ने भन्नेमै अन्योलमा देखिएका छन्। विशेषतः निर्वाचनमा भागभण्डामा पर्ने सिट र निर्वाचन पश्चात सत्ता नेतृत्वको विषयले उनलाई पोलेको छ। अहिले प्रष्ट भएर अघि नबढे सम्भावनाहरूको ढोका पनि बन्द हुने र काङ्ग्रेसले पिल्ने उनको बुझाइ छ। त्यसैको छिनोफानो गर्न उनी भारत गएको र भारतकै मध्यस्थतामा आर्जु राणासँग सहमति गरेर फर्किएको एमालेले आरोप लगाएको छ। वाम एकताको पक्षमा चीनको सक्रियता देखेपछि यही गठबन्धन टिकाउन र प्रचण्डलाई विश्वस्त पार्न भारत सक्रिय भएको धेरैको विश्लेषण छ। यद्यपि प्रचण्डले भने यसलाई अस्वीकार गरेका छन्। राजदूतले आर्जु म्याडमलाई पनि बोलाउनु भएको थियो र मेरो दूतावासमै भेट भएको हो र मैले फेरि जाँदा जाँदै शङ्करजी र म राजदूत र म सँगै गएको थियौँ। उहाँ उपचारको क्रममा हुनुहुन्छ, मिल्छ भने तपाईँले बोलाउँदा राम्रो हुन्छ, दूतावासमै भेट्नु उचित हुन्छ भनेको थिएँ मैले, अन्यत्र भेट्नु भन्दा। अनि उहाँले बोलाउनु भएछ र दूतावासमा भेट भयो, स्वास्थ्य लाभको कामना गरेँ। अरू त्यस्तो केही कुरा थिएन। जसरी यहाँ कतिपय चाहिँ सन्दर्भमा मानिसहरूले बडो अतिरञ्जित ढङ्गले गरेको त्यो बिल्कुल केही पनि थिएन। हुन त निर्वाचनमा गठबन्धन गर्नु नै अलोकतान्त्रिक गतिविधि भएको र यसले भागबन्दाको राजनीतिक प्रवृत्तिलाई बढावा दिने धेरैको बुझाइ छ। तर दक्षिण एसियाकै राजनीतिमा कमजोर मिलेर बलियोलाई हराउने परिपाटी नै बन्दै गएको छ, जसबाट नेपाल अछुतो छैन। यही गलत अभ्यासका बीच कता बढी भाग पाइन्छ भन्ने खेलो चलिरहेको छ। अब बाँकी समाचार। मुलुक संसदीय निर्वाचनको पूर्व सन्ध्यामा छ। सत्ता र शक्ति सन्तुलनको चाँजो पाँजो मिलाउन नेताहरू खुलेआम शक्ति केन्द्र धाउन थालिसकेका छन्। के छिमेकी मुलुकहरू पनि आफू अनुकूल सत्ताको नेतृत्वको खोजीमा जुटेका हुन् त? एक रिपोर्ट। उत्तरी छिमेकी चीनको उच्च प्रतिनिधि मण्डल फर्के लगत्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दिल्ली दौडले नेपालको राजनीति तरङ्गित बनाएको छ। द्विपक्षीय औपचारिक तथा अनौपचारिक कूटनीतिक भ्रमण र भेटघाटलाई सधैँ शक्ति र सत्ता चलखेलको नजरबाट मात्रै हेर्न पनि उचित पक्कै नहोला।
तर नेपालको सत्ता समीकरणमा प्रचण्ड नै निर्णायक मानिन्छ। प्रचण्ड जता ढल्क्यो उसकै सत्ता सुनिश्चित प्राय छ। यसको जोडघटाउ छिमेकी मुलुकहरूले खुलेआम गर्न थालेका छन्। उदाहरण चिनिया कम्युनिस्ट पार्टी सीसीपीका विदेश विभाग प्रमुख लिउ जिनचाओको घर दैलो सके लगत्तै प्रचण्डको दिल्ली भ्रमणलाई लिन सकिन्छ। संसदीय निर्वाचनको पूर्व सन्ध्यामा आफू अनुकूल नेता सत्तामा पुगोस् भन्ने छिमेकी राष्ट्रहरूले चाहने गरेको विगत छर्लङ्ग छ। तर नेताहरू राष्ट्र र राष्ट्रियता भन्दा पर कुनै छलफल नभएको दाबी गर्न पछि पर्दैनन्। मलाई उहाँसँगको संवाद कस्तो होला भन्ने चाहिँ थियो, किनकि आजभन्दा 7 वर्ष अगाडि संविधान घोषणा गर्ने बेलामा त्यति मिठो संवाद नभएको पृष्ठभूमिमा र 7 वर्षपछि भेट्दा चाहिँ अब कस्तो होला भन्ने त थियो। तर अहिले वातावरण निकै सहज भयो, कुराकानीहरू पनि रचनात्मक ढङ्गले सौहार्दपूर्ण वातावरणमा सबै पक्षमा हिजोका र आजका इतिहासदेखि थाटिरहेका विषय र वर्तमानका च्यालेन्जहरू सम्भावनाहरूको विषयमा राम्रो कुराकानी भयो। प्रचण्डको दिल्ली यात्रा, राजनीतिक भेटघाट, इपिजे प्रतिवेदन, 1950 को सन्धि पुनर्अवलोकन जस्ता विषयका उठानका कारण पनि चर्चामा थियो। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय अभावका कारण भेट नदिएपछि एकाएक प्रचण्ड निराश बनेर नेपाल फर्किन बाध्य भए। यसले प्रचण्डको भ्रमण तयारी बिना भएको प्रश्न हुने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। भारतीय जनता पार्टीको निम्तोमा जानुभयो, अध्यक्षको निम्तोमा। तर त्यही पार्टीको चाहिँ प्रधानमन्त्री भएको बेला उहाँलाई चाहिँ नि भेट नपाएर फर्किँदाखेरि उहाँलाई खल्लो लाग्नु त स्वाभाविक हो। तपाईँ हामी सबैलाई पनि एउटा किनभने मुलुकको दुईचोटि प्रधानमन्त्री भइसकेका मान्छे, एउटा पार्टीको चाहिँ तपाईँको गठबन्धनको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ एउटा होइन सदस्य पार्टी अध्यक्षलाई नभेट्दाखेरि अब हामीलाई चाहिँ एउटा स्वाभिमानी नेपालीलाई अलिक दुःख लाग्ने कुरा हो। हुन्छ मिलाउला भन्ने कुरो आफ्नो ठाउँमा छ। तर फर्मल च्यानलबाट कोअर्डिनेटेड रूपबाट उहाँको भिजिटलाई मोदीसँगको कलनलाई कोअर्डिनेसन गरेर व्यवस्थापन भेटको व्यवस्थापन गर्ने काम भयो भएन भन्ने कुरो कतै तपाईँले पनि पढ्नु भएको छैन, मैले पनि पढाएको छैन। त्यसो भए मलाई लाग्छ यही नै ठुलो गल्ती हो क्या। हुन पनि पार्टीको हैसियतमा दिल्ली गएका प्रचण्डले द्विपक्षीय कूटनीतिक सम्बन्धका सवालमा विषय उठान त गरे, तर यसको प्रभावकारिताबारे प्रचण्ड आफै विश्वस्त हुने वातावरण छैन। नेपालका नेताहरूसँग मौखिक रूपमा सहमति हुने र त्यसले लिखित रूप लिन नसक्ने प्रवृत्तिका कारण नेपाल भारतबीच विद्यमान समस्याले कुनै निकास पाउन सकेका छैनन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले इतिहासमै पहिलोपटक नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताउनु भएको हो। उहाँले सुगौली सन्धि र दिल्ली सम्झौता भन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू नेपालमा आइलागेको दावी गर्नुभयो। उहाँले नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको उल्लेख गर्दै संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गइरहेको दावी समेत गर्नुभयो। हाम्रो नेपालको स्वाधीनता, हाम्रो नेपालको सार्वभौमिकता सर्वाधिक खतरामा छ। इतिहासको कुनै पनि क्षणभन्दा आज नेपालको राष्ट्रिय स्वाधीनता जोखिममा छ। 1816 को सुगौली सन्धिभन्दा पनि 1950 को दिल्ली सम्झौताभन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू हाम्रो आकाशमाथि आइरहेका छन्, हाम्रो देशमाथि आइरहेका छन्। आज चारैतिर बहसहरू छ र नयाँ पिँढीमा पनि छलफलहरू चलिरहेको छ। देशको भविष्यको बारेमा एउटा चिन्ता छाइरहेको छ। महासचिव चन्दले अहिलेका दलहरूले दलको स्वार्थका लागि केही मान्छेको झोली भर्नका लागि सिङ्गे देशलाई मोलमोलाई गरिरहेको समेत आरोप लगाउनुभयो। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी विश्वराज पोखरेलले राजीनामा दिनुभएको छ। पोखरेलले आज प्रहरी प्रधान कार्यालय पुगेर सेवाबाट राजीनामा दिनुभएको हो। पोखरेलको राजीनामा महानिरीक्षक धीरज प्रताप सिंहले गृह मन्त्रालयमा पेश गर्नुहुनेछ। राजीनामा पत्र मन्त्री परिषदले स्वीकृत गरेपछि मात्रै लागू हुनेछ। आफूभन्दा कनिष्ठ एआईजी सिंहलाई महानिरीक्षक आईजीपीमा नियुक्त गरिएको भन्दै पोखरेल आईजीपी बडुवा बदरको माग गर्दै सर्वोच्च अदालतमा पुग्नु भएको थियो। यद्यपि 2.5 महिनापछि असार 31 गते कामु
प्रधान न्यायाधीश दीपक कार्की र न्यायाधीश कुमार टुडालको संयुक्त इजलासले पोखरेलले दायर गरेको रिट खारेज गरेको थियो। नेपाली राजनीतिमा बाह्य शक्तिको प्रभाव रहने कुरा कसैबाट छोपिएको छैन, तर आफू सत्तामा जाँदा यसैलाई प्रयोग गर्नेहरू नै सरकार ढलेपछि भने आफू राष्ट्रवादी भएकोले विदेशीले चलखेल गरेको बताउने गरेका छन्। अर्थात् उनीहरूको बोलीमा देखिएको यही दोधारेपनले विदेशी शक्ति सबै दलको कदम निर्धारण गर्ने तत्त्व भएको प्रष्ट देखिन्छ। एक रिपोर्ट। दुई पटक संसद विघटन पश्चात पनि अदालतको परामर्शका कारण आफ्नो सरकार ढलेपछि केपी शर्मा ओलीले बारम्बार दोहोर्याउने शब्द हो बाह्य शक्ति। उनको विचारमा आफ्नो सरकारले नेपाल र नेपालीको हितमा राष्ट्रवादी भएर काम गरेकै कारण विदेशी शक्तिले उनीमाथि अस्त्र प्रहार गर्यो, जसका कारण उनी सत्ताबाट ओह्रालिए। देशमा विकासको मूल फुटाएकै कारण विदेशी शक्तिले माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई प्रयोग गर्यो भने उनीहरूले विपक्षी पार्टी काङ्ग्रेसलाई किस्तीमा सरकार बुझाए। अर्थात् उनको भाषामा नेपाल र प्रचण्ड बाहिरी शक्तिका गोटी भए भने देउवा पनि त्यसमा मिसिए अनि बन्यो परमादेशी सरकार, जसले विदेशीलाई कम्फर्टेबल हुने गरी काम गरिरहेको छ। तर उनले आफैले रहका सामन्त गोयललाई मध्यरातमा भेटेको बिर्सिए भने आफैले पास गरेको चुच्चे नक्सा किताबमा नछापेको त झन् के सम्झन्थे। अझ बाह्य शक्तिको चलखेलको रटान र अरूलाई परिचालित गोटी देख्नेहरूमा आएको परिवर्तन यो प्रसङ्गमा गजब देखिन्छ। अहिले पनि सत्तामै रहेको दल जसपाका अध्यक्ष उपेन्द्र यादवको पछिल्लो अभिव्यक्ति यस्तै देखिएको छ। ओली सरकारलाई प्रतिगमनकारीको संज्ञा दिएर आन्दोलनमा साथ दिएको र आफै सत्तामा पुगेका जसपाका अध्यक्ष यादवले अहिले ओली नेतृत्वको अघिल्लो सरकारलाई हटाउने काममा विदेशीको साथ रहेको दावी गरेका छन्। अध्यक्ष यादवले राजनीतिक अस्थिरताको मूल कारण आन्तरिक भए पनि नेपालमा भने बाह्य प्रभाव पनि सँगै जोडिएर आउने गरेको बताए। यहाँ पूर्व प्रधानमन्त्री जी हुनुहुन्छ, उहाँ सँगसँगै म उहाँकै क्याबिनेटको प्रधानमन्त्री थिएँ। म पूर्व भएँ, केही दिनपछि उहाँ पनि पूर्व हुनुभएछ। यो पनि भू राजनीतिकै प्रभाव हो। कतै न कतै नेपालको राजनैतिक अस्थिरता अहिलेदेखि होइन, त्यो सुरुदेखि नै प्रभावित भएर आएको छ। तर उनीमाथि पनि प्रश्न उठ्छ कि यदि ओली सरकार विदेशीले ढलाएको भए किन उनी त्यति बेला ओली विरुद्ध नै देखिए। अहिले पार्टी फुटेपछि एमालेसँग नजिकिने आवश्यकता भयो भन्दैमा आफ्नै बोली फेरिँदा दलाल भन्ने नै दलाल भएको प्रमाणित भएन र? यसरी एकले अर्कालाई नङ्ग्याउँदा सबै नाङ्गिए पनि विदेशी शक्तिकै चलखेलका आधारमा नेपालको राजनीति चल्ने कुरा अझै पनि नेताहरू स्वीकार्दैनन्। यता परराष्ट्र मामलाका जानकारहरू पनि बाह्य शक्तिको त्रास देखाउने, त्यसैमा राष्ट्रवादी बन्ने र सत्तामा पुग्ने पछिल्लो समय नेपाली राजनीतिको प्रवृत्ति बनेको बताउँछन्। तर सत्तामा पुगेपछि उनीहरू नै ती शक्तिको इसारामा चल्नुले यो आरोप पानीमाथिको ओभानो बन्ने उपाय मात्र भएको उनीहरूको भनाइ छ। शक्ति राष्ट्रले आफू अनुकूल वातावरण निर्माण गर्न खोज्नु स्वाभाविक भए पनि त्यो वातावरण नेताहरूले किन तयार पार्छन्, बहसको विषय यो भएको उनीहरूको तर्क छ। अर्थात् प्रश्न चलखेल भएको आरोप लगाउने नेताहरूप्रति नै उठाउनु पर्ने उनीहरू बताउँछन्। तपाईँको 2047 सालदेखि पछिल्लोलाई मात्रै हेरौँ, या 62-63को पनि जहिले पनि बाहिर शक्ति भन्ने, तर त्यसलाई चाहिँ यही शक्ति हो भनेर चाहिँ कहिले पनि क्लियरली चाहिँ त्यसलाई बाहिर चाहिँ आम जनतामा चाहिँ नल्याउने, त्यो पनि त उहाँहरूको कमजोरी हो कि जस्तो लाग्छ मलाई। त्यही भएर बाहिर शक्ति भनेको कुन हो, किन हो, किन आउँछ त त्यो बाह्य शक्ति, होइन? त्यसको इन्ट्रेस्ट के छ, त्यो त शीर्ष नेतृत्वमा बसेको व्यक्तिले पत्ता लगाउने कुरा हो नि त। नेपालमा चीनको चासो र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणले यो विषय फेरि उछालिए पनि को कति पानीमा छर्लङ्ग भइसकेको छ। अर्थात् आफू सत्तामा पुग्न शक्ति राष्ट्र अपरिहार्य रहेको भन्ने कुरा कसैले नकार्न सक्दैन। अर्कातर्फ यो सबै जानेका उनीहरू नै बाह्य शक्तिको इसारामै चल्नुले पनि बाह्य शक्तिको अस्त्र केवल जनता झुक्याउने साधन बन्दै गएको प्रष्ट भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो एक सातादेखि नेपालमा कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्रै थप 457 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 1 जना संक्रमितको मृत्यु भएको छ। यही अवधिमा थप 48 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 1776 पुगेको छ।
आज साउनको पहिलो सोमबार मुलुकभरका शिवालयहरूमा भगवान शिवको विशेष पूजा आराधना भएको छ। हिन्दू धर्मावलम्बीहरूले साउनी सोमबारलाई विशेष धार्मिक महत्त्वका रूपमा लिने गर्छन्। साउनको सोमबार आफू र परिवारको सुस्वास्थ्य र दीर्घायु कामना गर्दै व्रत बस्ने परम्परा रहिआएको छ। एक रिपोर्ट। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले साउन महिना धार्मिक, प्राकृतिक एवं सांस्कृतिक दृष्टिकोणले विशेष महिनाको रूपमा लिने गर्दछन्। त्यसमा पनि साउने सोमबारको आफ्नै महत्त्व रहिआएको छ। सोमबारका दिन पूजा आराधना गर्नाले मनोकामना सिद्ध हुने जनविश्वास रहिआएको छ। सात्विक खानपान र हरियाली चुरापोते जस्ता सौभाग्यको साथमा मनाइने साउने सोमबार आजबाट सुरु भएको हो। यस अवसरमा काठमाडौँको पशुपतिनाथ लगायत देशैभरको शिव मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको थियो। साउने सोमबारमा विशेष गरी हिन्दू महिलाहरूले भगवान शिवको उपासना गर्दै निराहार व्रत बस्ने गर्दछन्। यो दिन निराहार व्रत बसी शिवजीको पूजा आराधना गर्दा आफ्नो मनोकांक्षा पूरा हुने तथा आफू र परिवारको सुस्वास्थ्य दीर्घायु प्राप्त हुने विश्वास भक्तजनको छ। शिवजीलाई जम्मै सब देवताभन्दा ठुला शिवजी हुन्। सबैले शिवजीसँग सबै देवताहरूले सल्लाह लिनुहुन्छ हैन। शिवजीसित किन बस्ने खासमा? व्रत आफूले भनेको पुग्छ भनेर, अनि आफूले धर्म हुन्छ, मुक्ति हुन पाइन्छ धर्म गरेपछि, भगवानको नाम लिएपछि भनेर। हजुर, यस्तो हो, त्यो मनको कामना पुरा हुन्छ भन्ने चाहिँ हाम्रो मनको एउटा सोचसम्मले हामीले जे माग्छौँ होइन त्यो चाहिँ पुरा हुन्छ भन्ने हाम्रो हिन्दुजमहरूको, हामी हिन्दूहरूले चाहिँ सबैको मनमा त्यो के भन्छ त्यसलाई अब हजुर आस्था भएको कारणले चाहिँ हामीलाई लाग्छ पुरा हुन्छ, भगवानले पुरा गर्नुहुन्छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिवलाई मानिन्छ। शिवको अर्थ कल्याण हो। विधिपूर्वक आराधना गर्दा उनी खुसी हुन्छन् र मनोकामना पूरा गरिदिन्छन् भन्ने जनविश्वासका कारण शिवको उपासना गर्ने परम्परा वैदिक कालदेखि नै चलेको मानिन्छ। शिवको व्रत बस्नाले आफू लगायतको यता पितृ लगायतको चाहिँ पुत्रसम्मलाई चाहिँ राम्रो हुने र सन्तुष्ट हुने, आत्मसन्तुष्ट भएपछि राम्रो हुने भयो। यो सोमबार भनेको श्री शिवजीको जन्मको महत्त्वका दिन हुन्। त्यसले गर्दा शिवजीको आराधना गर्न, व्रत आरम्भ गर्न यो 5वटा सोमबारमा पहिलो आज भयो, अरू 4वटा बाँकी रहे र त्यसै गरी 33वटा अर्को महिना गरेर 33वटा सोमबार बनाएर व्रत लिएर केवल व्रतमा फलाहार खाने, जल पिउने। यो वर्ष साउनमा 5वटा सोमबार परेका छन्। पहिलो पटक व्रत लिनेहरूले 5वटा सोमबार परेको वर्षमा व्रत बस्नु विशेष मानिन्छ। शिवजीको व्रत एवं पूजा गर्ने चलन छ। पार्वतीले साउन महिनाभर निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको किम्वदन्तीको आधारमा महिलाहरूले यसलाई बढी महत्त्व दिने गरेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। काठमाडौँको विष्णुमती धोबीखोला जलधारमा भारी वर्षा मापन गरिएको छ। विष्णुमती गङ्गबु बस पार्क बाढी मापन केन्द्रमा जलसतह करिब 1.5 मिटरले बढेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। विष्णुमती र धोबी खोलाको पानी किनारको बस्ती र सडकसम्म आउन सक्ने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। साथै देशभर पुनः मौसम सक्रिय रहने भएकाले देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै भोलिदेखि पश्चिम क्षेत्रमा ठुलो पानी पर्ने मौसमविदको अनुमान रहेको छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद खिमलाल भट्टराईले रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नगरसभा बैठकको घटनाको सम्बन्धमा गृहमन्त्रीको जवाफ माग गर्नुभएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद भट्टराईले तिलोत्तमा नगरपालिकाको नगरसभामा नेपाल प्रहरी प्रवेश गरी जनप्रतिनिधिलाई धकेलेर पोखरीमा चोबलेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रहरीको शासन चलाउन खोजेको हो भने प्रहरीले शासन चलाउन खोजेको हो भनेर गृहमन्त्रीलाई प्रश्न समेत गर्नुभयो। उहाँले गृहमन्त्रीले आफ्नो भाइ मेयर भएको सो नगरपालिकामा प्रहरीको ज्यादती गराउनु भएको आरोप लगाउनु भएको छ। घटना घट्यो, मैले त्यहाँ भित्रको अरू विषयवस्तुको बारेमा म जान्न, तर आज देशमा यो लोकतन्त्र हो कि यो प्रहरीको यो सेक्युरिटीको चाहिँ तपाईँको शासन चलाउन खोजेको हो यो देशमा। डिएसपीले, म नामै लिन चाहन्छु,
डिएसपी ठगबहादुर केसीले त्यहाँको वडा अध्यक्ष हरिबहादुर छेत्रीलाई तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने अहिले व्यापक त्यसलाई त्यो आइरहेछ, त्यसलाई देख्न सक्नुहुन्छ। उनलाई घोक्रियाएर चाहिँ पोखरीमा चोबलेको छ। यही हो लोकतन्त्र। यसले लोकतन्त्रलाई स्थापित गर्छ, यसले गणतन्त्रलाई स्थापित गर्छ यस्तै व्यवहारले। सांसद भट्टराईले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिको राजीनामा समेत माग गर्नुभएको छ। नेपाली बजारमा अहिले हरेक सामानको मूल्य आकाशिएको छ। पेट्रोलियम पदार्थदेखि दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धिले जनताको ढाड सिकिएको छ। तर नियामक निकाय वाणिज्य विभाग भने अनुगमनमा चुक्ता सर्वसाधारण थप मर्कामा परेका छन्। एक रिपोर्ट। नेपाली जनता अहिले चर्को मूल्य वृद्धिको सामना गर्न बाध्य छन्। बजारमा हरेक सामानको मूल्य छोइ नसक्नु छ। नुनदेखि सुनसम्म चौतर्फी मूल्य वृद्धि भएको सरकार र सरकारवाला निकाय दुवै स्वीकार छन्। यो वर्ष मात्र 8.5% मूल्य वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ, जुन पछिल्लो 6 वर्षसम्मकै उच्च हो। आकाशिएको मूल्य वृद्धि घट्ने आशामा सरकारले पेट्रोलियम पदार्थको मूल्य पनि घटाएको थियो, तर मूल्य वृद्धिमा भने कुनै कमी आउन सकेको छैन। यसको नियमन गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने आफूहरूले वार्षिक लक्ष्य भन्दा बढी अनुगमन गरेको दाबी गर्दै आइरहेको छ। अनुगमन चाहिँ मजाले गरेको छ। हाम्रो कस्तो छ भने अरूको जस्तो सिजनल अनुगमन हाम्रो हुँदैन। विभागको चाहिँ के हुन्छ भने वार्षिक रूपमा नै वार्षिक बजेटमै वर्ष दिनभरिमा यति अनुगमन गर्ने भनेर हाम्रो टार्गेट हुन्छ। जस्तो अघिल्लो साल कुरा गर्ने 2070 हाम्रो टार्गेट थियो व्यावसायिक फर्महरूको बजार अनुगमन गर्ने भनेर। हामीले त्यसलाई मासिक रूपमा ढालेर 140 को दरले गर्ने भनेर हामीले त्यसलाई स्वीकृत पनि गराएका थियौँ। र यही चालु अबको मात्रै कुरा गर्ने हो भने आजसम्म हाम्रो 2070 टार्गेट थियो भने हामीले 3107 वटा, अस्ति 27 गतेको डाटा हो यो, 3107 वटा हामीले बजार अनुगमन गरेका छौँ। व्यावसायिक फर्महरूको बजार अनुगमन गरेका छौँ। अहिले बजारमा गएर अनुगमन गर्ने हो भने दैनिक उपभोग्य वस्तुको मूल्य प्रत्येक पसलमा फरक पाइन्छ। नियमनकारी निकाय विभागको काम भने औपचारिकतामै सीमित भएको आम नागरिकको बुझाइ छ। विभागले दैनिक अनुगमन गरेको बताए पनि त्यसको प्रभाव बजारमा भने परेको जनताले महसुस गर्न पाएका छैनन्। महँगी सम्बन्धीमा चाहिँ अब यो 200 पुग्न लागिसक्यो तेल। अब अझ 1-2-4 दिनमा बढ्ने नै सङ्केत गरिरहेछ। हरेक कुरा बढिरहेछ। हामीहरू त टिक्नै नसक्ने स्थिति भइसकेको छ। एकदम महँगीले मार परिसकेको छ। अहिले बस्नै नसक्नु भयो। अहिले यो सरकारले भित्रभित्र उनीहरूकै लागि कमिसन के खेल होला यो भन्छन् सबैले। त्यही नै हो हुन चाहिँ। सञ्चालन गर्ने नै अरू छन्। यहाँ उनीहरूले के बुताले भ्याउँदैन यिनीहरूको। यो अहिलेदेखि पहिलादेखि नै रहेछ। अब यो पहिलादेखि नै यो विदेशीहरूले अथवा यो बिचौलियाहरूले चाहिँ सञ्चालन गरिरहेको यिनीहरूको पहिलादेखि नै सेटिङ। वाणिज्य विभाग अब अन्य कुन निकायहरू छन् यी सबैजना लाग्ने हो भने यो पारदर्शी हुन्छ। तर के छ भन्दाखेरिमा यहाँ चाहिँ गरौँ भन्ने भावना नै छैन। नियुक्ति पत्र लिइसकेपछि अब चाहिँ तपाईँको चाहिँ अब मैले साम्राज्य जितेँ, मैले सबै कुरा जितेँ भन्ने छ। दायित्व बोध छैन। दायित्व बोध नभएको कारणले यो बढ्दै गइरहेको। अब वाणिज्य विभागको अब चाहिँ तपाईँको काम गरेछ भनेर भनेको छन्, तर कामको नतिजा देखिएको छैन। कामको नतिजा नदेखिएपछि उनीहरूले गरेँ भनेर चाहिँ भन्लान्, तर नतिजामुखी हुनु पर्यो नि त। अब चाहिँ तपाईँको चाहिँ छापा मारेको ठाउँमा चाहिँ हिजो कारबाही के भयो जनताले देखिनु पर्यो। यसरी बजारमा व्यापारीको मनमानी छ। विभागले कसुरको प्रकृति अनुसार न्यूनतम 5000 देखि 3 लाखसम्म र गम्भीर किसिमको कसुरलाई मुद्दा चलाउने सम्मको कारबाही गर्न सक्छ। कारबाही हुने डरले व्यापारले मन लाग्दो शुल्क असुल्न डराउनु पर्ने हो। तर लाखौंको व्यापार गर्नेलाई हजारौंको कारबाही हुनु त्यति प्रभावकारी नभएर नै मूल्य वृद्धि मौलाएको बुझ्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। अब पालो आर्थिक समाचार। पछिल्लो एक सातादेखि निरन्तर रूपमा वृद्धि हुँदै आएको नेप्से परिसूचक साताको दोस्रो दिन आज दोहोरो अङ्कले वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो दिन झिनो अङ्कले बढेको नेप्से परिसूचक आज 18.03 अङ्कले बढेर 2029.43 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 211 कम्पनीको 31,42,402 किता सेयर 1,31,96,29,960 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से बढेसँगै कारोबार र कम्पनी
सामान्य बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा राष्ट्रपति चयनका लागि आज मतदान सम्पन्न भएको छ। भारतका वर्तमान राष्ट्रपति रामनाथ कोविन्दको कार्यकाल जुलाई 24मा सकिने भएकाले नयाँ राष्ट्रपति चयनका लागि आज निर्वाचन भएको हो। भारतको सत्तारूढ दल भाजपाले आदिवासी नेता द्रौपदी मुर्मुलाई राष्ट्रपतिको उम्मेद्वार बनाएको छ। मुर्मु झारखण्डको पूर्व राज्यपाल समेत हुन्। चुनाव जितेमा उनी भारतको पहिलो आदिवासी महिला राष्ट्रपति बन्ने छिन्। आदिवासी नेता मुर्मुको प्रतिस्पर्धा विपक्षीको तर्फबाट उम्मेद्वार बनेका एस बङ्थ सिंहसँग भइरहेको छ। देशका कयौं राज्यमा मत क्रस भइरहेको समाचारहरू बाहिरिएका छन्। निर्वाचनको मत परिणाम भने बिहीबार मात्र सार्वजनिक हुने बताइएको छ। अब पालो खेल समाचारको। भारतमा आयोजना हुन लागेको साफ U20 च्याम्पियनसिपका लागि आज 23 सदस्यीय नेपाली युवा टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले यसअघि राष्ट्रिय टोलीमा खेलिसकेका युवा मिडफिल्डर आयुष खलान सहित ए डिभिजन लिग खेलाडीलाई समेट्दै 23 खेलाडीको नाम सार्वजनिक गरेका हुन्। U20 टोलीमा गोलकिपर ईश्वर गुरुङ, उनेश चौधरी, जियारत शेख रहेका छन् भने डिफेन्डरमा अमर श्रेष्ठ, सोनी दाहाल, आयुष श्रेष्ठ, अजय चौधरी, सुमित श्रेष्ठ, सृजन धानी, रोशन थापा, अभिषेक वाइबा छन्। जुलाई 25मा हुनेदेखि आयोजना हुने च्याम्पियनसिपमा आयोजक भारत सहित नेपाल, मालदिव, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले मालदिभ्सको सामना गर्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आउँदो चुनावमा पनि सत्ता गठबन्धनलाई निरन्तरता दिने काङ्ग्रेसको निर्णय। भातृ संस्थालाई संघभित्र पूर्णता दिने संविधानको रक्षा गर्न सरकार सफल भएको निष्कर्ष। प्रतिनिधि सभाको कार्यकालबारे विज्ञहरूबाट आयो फरक मत। उम्मेद्वारको मनोनयनसँगै कार्यकाल सकिने सभामुखको भनाई। थप परामर्शमा जुट्नुपर्नेमा प्रधानमन्त्रीको जोड। पछिल्लो एक सातादेखि कोरोना संक्रमितको संख्यामा आक्रामक वृद्धि। आजै एकै दिन 457 जना संक्रमित थपिए। संक्रमितको संख्या 1776 पुग्यो। अविरल वर्षापछि काठमाडौँका खोला नाला उर्लिए। खोला आसपासका स्थानीय सङ्केत। भोलिदेखि पश्चिम क्षेत्रमा पनि भारी वर्षा हुने मौसमविदको पूर्वानुमान। र भारतमा राष्ट्रपति चयनका लागि निर्वाचन सम्पन्न। कैयौं राज्यमा भोट क्रस भएको अनुमान। आउँदो बिहीबार मत परिणाम सार्वजनिक हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार। Thank you.